एकदमै खुसी लागिरहेछ आफ्नो कल्चर होइन यसरी ठाउँ ठाउँमा हुन्छ नि, यो कल्चरै जग्गाको हो नि त। स्वर्ग भनेको मान्छेले कसैले देख्दैन, यो स्वर्गको जस्तो महसुस भनेको यही हो, आनन्दित हुनु भनेको, मनलाई शान्त बनाउनु भनेको नै स्वर्ग भन्छ नि, यो स्वर्गमा बसे जस्तो लाग्यो त मलाई। अब यहाँ म सायद म अपर्च्युनिटी पाएँ एउटा यहाँ एउटा पहिलोचोटि यात्री चढ्नु भनौँ होइन, अब आफ्नो कल्चरलाई यसरी होइन अगाडि बढाउनु, अब अरू टुरिस्टहरू आउँदाखेरि पनि अब यस्तो राम्रो चिजहरू देख्न, म जस्ता सयौँ कयौँ हजारौँ लाखौँ युवाहरू छन् पछाडि यहाँ यहाँ नेपालमा मात्र नभएर खालसाको अवधारणा भने त हाम्रो मेयर साहबकै कुराहरू उहाँकै हो, यसमा त दुई मात्रै छैन। राजनीतिक दलहरू यिनीहरूले उस गरे पनि जनताहरू तपाईँको पछाडि नै छन्, तपाईँ नआत्तिनुहोस् अगाडि बढ्नुहोस्। इतिहास इतिहास हो नि, यो त इतिहास मेटिसकेको छ, यो त कहीँ पनि देख्न पाइँदैन नि, अहिलेको नयाँ जेनेरेसनले त यस्तो किसिमको थाहा पनि पाउँदैन नि। ऐतिहासिक खल्चामा बस्दै हुनुहुन्छ है, कहाँ हिँड्नुभयो? हामी कलेजबाट फर्केको भर्खरै। यहाँ केही देखेर यहाँ बस्दै हुनुहुन्छ? खास त यहाँ हाम्रो अङ्कल केही कन्स्ट्रक्सन भएको अरे हो, अनि त्यही भएर उहाँकै उहाँकै खुसियालीमा आएको हामी चाहिँ। हामी अब भनौँ न, यो पुरानो ऐतिहासिक खल्चा चाहिँ यसरी चोक चोकमा बन्न थालेछ कि, तपाईँ हाम्रो बुवा मम्मीको पालोको है, अब आफै यहाँ बस्नु भइरहेछ, कस्तो लाग्यो तपाईँहरूलाई? यो एकदमै खुसी लागिरहेछ आफ्नो कल्चर होइन यसरी ठाउँ ठाउँमा हुन्छ नि, यो कल्चरै जग्गाको हो नि त, राम्रो लागिरहेछ। उहाँ एकदम राम्रो थियो, कल्चरदेखि लिएर होइन सानो एजदेखि लिएर सबै ठुलो एजको सम्मलाई सबैलाई मिल्ने गरी सोच्नुहुन्छ, उहाँको सोच राम्रो लाग्छ। कामहरू हेर्नु भएको छ कि नै? कतिको परिवर्तन पाउनु भएको छ? हामी युवाले देख्छौँ नि परिवर्तन छ कि छैन। एकदम राम्रो, धेरै परिवर्तन पाएको छ नि, पार्किङदेखि लिएर अब यो फोहोरको फेसिलिटी वेस्ट म्यानेजमेन्टहरूदेखि लिएर एकदम राम्रो गरिरहनु भएको छ। झनै परिवर्तन त यो ऐतिहासिक खल्चा हेर्नुहोस् न, बाबुबाजेको पालाको 100-200 पुराना ऐतिहासिक स्थललाई झल्झल त दिइरहनु भएको छ नि है। हजुर, यो नि राम्रो स्टेप हो, किनभने अब आफ्नो कल्चरलाई यसरी होइन अगाडि बढाउनु, अब अरू टुरिस्टहरू आउँदाखेरि पनि अब यस्तो राम्रो चिजहरू देख्न, उहाँहरूलाई त अब यही हेर्नलाई पनि कुन कुन एकदम पर्टिकुलर ठाउँमा मात्रै जानुहुन्थ्यो नि त, यसरी बाटो बाटोमा देख्दाखेरि पनि एकदम राम्रो छ। उहाँलाई यस्तै यस्तै स्टेपहरूको लागि एकदम शुभकामना दिन्छु। नमस्ते। नमस्कार। यहाँ चाहिँ भर्खरै बस कुरिरहनु भएको छ कि के हो तपाईँ? बस कुरिरहेको छु, अब पछाडि के परिरहेको हो हेर्नुभयो? यहाँ प्रतीक्षालाई जस्तो लाग्यो, यस्तो हेर्दाखेरि अलि ऐतिहासिक खालको, यसो हेर्दा झट्टा हेर्दाखेरि चाहिँ अलि हाम्रो यहाँको कलाको संस्कृति झल्काउने खालको। अनि यहाँ म आउँदै गर्दा यहाँ ओपनिङ यस्तो एउटा कार्यक्रम भइरहेको थियो, यसो सहभागी हुने मौका पाएँ, अनि म चाहिँ बाग बजारतर्फ जाँदै थिएँ आफ्नो। अब यहाँ म सायद म अपर्च्युनिटी पाएँ एउटा यहाँ एउटा पहिलोचोटि यात्री चढ्नु भनौँ होइन, यहाँबाट अब बस चढेर म बाग बजारतर्फ जाँदैछु। कल्चा भनिदो रहेछ होइन यो नेवारी भाषामा है, ऐतिहासिक धरोहरको झझलको दिने एउटा चाहिँ यो भनौँ न पाटी पौवा होइन, यो चाहिँ हामीले चाहिँ अब विशेष गरी पाटी पौवा बाबुबाजेले बनाइदिएको भन्ने बुझ्छ, तर नेवारी भाषामा चाहिँ खल्चा सेम सिमिलर मिनिङ भनौँ न। तर हेर्नु भयो नि कस्तो लाग्यो? एकदम आकर्षक, मलाई त एकदम रमाइलो लाग्यो देखेर। हजुर, यस्तो धेरै बन्नुपर्छ के छ अहिले, यस्तो परिवर्तनहरू कसले गर्दा भइरहेको जस्तो लाग्छ, कसलाई दिनुहुन्छ श्रेय? अफकोर्स बालेन्सालाई नै दिन्छु, सँगसँगै उहाँलाई सहयोग गर्ने अरू महानुभावहरू पनि हुनुहुन्छ होइन, एक्लै त यो सकिँदैन, सबैको मिली हातमेलो गरेर हुने कार्यहरू हो, एक्लैले गरेर त हुने होइन। गरे के हुन्न भने चाहिँ काम गर्न सुरु गरेका छन् अहिले, के भन्नुहुन्छ? यस्तो अझै कामहरू गर्दै जानुहोस्, जनताको पनि सपोर्ट हुन्छ, हाम्रो युवाहरूको पनि सपोर्ट हुन्छ। अनि जस्तै अब यो काठहरू हेर्नु न तपाईँको, अब बाहिरबाट आएन, यो सब हाम्रो यहीँ नेपालकै र मेटेरियलहरू छ, यस्तो यहीँको कार्यकर्ताहरूलाई पनि मद्दत मिल्छ, उनीहरूको सिपहरू अझै अगाडि बढेर जान्छ। अब जस्तै हामीले अब फलामहरूको अरूको बनाउँदा चाहिँ त्यो एक्सपोर्टेड मेटेरियल्सहरू भयो, अरू कारिगरहरू पनि विदेशी अथवा हाम्रो इन्डियनहरू भए होइन, यसले चाहिँ यहीँको लोकल बासिन्दाहरूलाई यहीँको सिप जानेका मानिसहरूलाई चाहिँ टेवा पुग्दछ, रोजगारको सिर्जना पनि भयो होइन, ऐतिहासिक झल्को पनि दियो होइन, सांस्कृतिक सम्पदा विश्वले हेर्ने पनि भयो होइन त। अफकोर्स अब यो बाटो हिँड्दै गर्दा के रहेछ त यो भन्ने पनि भयो, यस्तै बाटो बाटो अरू देख्दाखेरि अ यो राम्रो रहेछ। कस्तो नेता लाग्छ बालेन तपाईँलाई? राम्रो लाग्छ, यो एकदम भिजनरी नेता हो है, युवाहरूको ढुकढुकी हो, एकदम हाम्रो ढुकढुकी नै हो।
सपना नै अफकोर्स दिइहालिन्छ नि, म जस्ता सयौँ कयौँ हजारौँ लाखौँ युवाहरू छन् पछाडि, यहाँ नेपालमा मात्र नभएर विदेशमा हुनुहुन्छ, उहाँहरूले नै सपोर्ट गर्नुहुन्छ। उहाँहरूको त्यस्तै भिजन थियो होला, सायद कुनै माध्यम नपाएर उहाँहरू नबोलेको अथवा केही माध्यम नपाएको हुनसक्छ, उहाँले आँट गर्नुभयो, अगाडि बढ्नुभएको छ, त्यस्तो साथ सहयोगहरू आउँछन् र यसले चाहिँ अब आउँदै गरेका युवाहरूलाई चाहिँ पनि गर्नुपर्छ है, केही गर्नुपर्छ र राम्रो काम गर्नलाई कसैले रोक्दैन भन्ने चाहिँ एउटा राम्रो उदाहरण। खुसी हुनुहुन्छ तपाईँहरू अब टक्क सधैँ यहीँ आएर बसेर झट्ट यहाँ बस्नुहोस् त, बसिहेर्नुहोस् त एकचोटि तपाईँ, यहाँ आएर तपाईँ अघिदेखि बस्नु भएको छ, शीतल पनि हुँदोरहेछ है, शीतल पनि होइन आराम आउने, अनि यसो हेर्दै गर्दाखेरि चाहिँ यो कलाकृतिहरू यो कुदेको हेर्दाखेरि हाम्रो इतिहासहरू पनि झल्की हेरेर फेस टु फेस चित्रहरू कोर्न थाले है, हाम्रो सांस्कृतिक सम्पदाहरूको चित्र कोर्न थाले नि त अहिले बालेले, यस्तो त अरू पनि गर्नुपर्छ धेरै थुप्रै कामहरू, जस्तै बसन्तपुरमा पनि देखिएको थियो अस्ति त्यहाँ कलाकृतिहरू धेरै राम्रो थियो। काठमाडौँ महानगरमा अब यस्तै फाल्छ 200 बन्छ अरे, ओ धेरै राम्रो झन् सुनमा सुहागा भयो नि त हजुर, ल शुभकामना कसरी दिनुहुन्छ? शुभकामना अब महानगरको टिमलाई एकदम राम्रो गर्दै हुनुहुन्छ, अझै राम्रो गर्दै जानुहोस्, जनताहरूको पछाडि तपाईँको हातमा हैसिय गर्दै हौसला दिँदै जानेछौँ होइन, हामी जस्ता युवाहरू पनि तपाईँको सपोर्टमै छौँ। यो अब राजनीतिक दलहरू यिनीहरूले उस गरे पनि जनताहरू तपाईँको पछाडि नै छन्, तपाईँ नआत्तिनुहोस्, अगाडि बढ्नुहोस्। हजुर हजुर, झल्को दिने कल्चामा बस्दाको पहिलो महसुस कस्तो चाहिँ मात्र एकदम आनन्दित, यो वास्तवमा स्वर्गमा भनिन्छ नि, स्वर्ग भनेको मान्छेले कसैले देख्दैन, यो स्वर्गको जस्तो यो महसुस भनेको यही हो, आनन्दित हुनु भनेको मनलाई शान्त बनाउनु भनेको नै स्वर्ग भन्छ नि, यो स्वर्गमा बसेको जस्तो लाग्यो त मलाई। वडा नम्बर 10 वडा सचिव हुनुहुन्छ होइन? म 10 सचिव हजुर। अब तपाईँलाई त सोध्न हामीले मिल्छ, यो हल्चा कति समयमा तयारी भयो अनि यसको लागत कति भयो? जनताहरू छक्क परेका छन्। यो काठमाडौँ महानगरपालिकाको चाहिँ यो स्वर्णिम योजना मध्ये कै यो एउटा योजना हो, यो काठमाडौँ महानगरपालिकाभरि चाहिँ 262 यस्तै फाल्चा निर्माण गर्ने भन्ने छ, बन्ने छ, खुसीको कुरा यो प्रतीक्षालय हो एक किसिमले भन्दाखेरि, अहिले चाहिँ हामीले यो भन्दाखेरि पहिला त अब यो अघि नै मैले भनिसकेँ यो बस्ने एउटा विश्राम स्थल हो, अहिले चाहिँ हामीले यो जहाँ बस स्टप हुन्छ चौतारा जस्तै हो, पहिला पार्टी हुन्थ्यो गाउँघरमा नेवारी भाषामा फल्सा भन्ने भयो, यो मिठो फल्सा भनेर चाहिँ अब टिपिकल यो चाहिँ कल्चरल हुने भयो, यसमा चाहिँ होइन सबै कुराहरू भनेको हातैले बनाएका कलात्मक कुराहरू भएको विश्राम स्थल भयो, त्यो आउनाले अब सिमेन्टले बनाएको त अब त्यसलाई अब सिमेन्टको थुप्रो भन्ने नै कुराहरू आउँछ, कङ्क्रिटको कुराहरू आयो, तर यो फाल्चा भनेर चाहिँ वास्तवमा हेर्नु हेर्दाखेरि पनि एकछिन बस्दाखेरि पनि कति शीतलता छ यहाँ, कति गजबको बनाउनु भयो, कति लागत कति समयमा बनाउनु भयो? लगभग यो भनेको चाहिँ 5 जति लाग्यो, यो उपभोक्ता समिति मार्फत चाहिँ बनेको हो यो, यहाँ चाहिँ यो प्रतीक्षालय यात्रु प्रतीक्षालय उपभोक्ता समिति बुद्धनगरको संयोजकत्वमा काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागसँग समन्वय गराएर त्यहाँको बजेटले हाम्रो यो 2 बन्दैछ, एउटा यो एउटा यहाँ पारिपट्टि तयारी भइसकेको छ, लगभग 5-7 दिनमा हाम्रो सम्पन्न भइसक्छ त्यो पनि, उताबाट आउँदाखेरि त्यताबाट भयो, यता आउँदाखेरि यताबाटको प्रतीक्षालय 2 प्रतीक्षालय बन्ने भयो, एउटा चाहिँ यो हाम्रो लागत चाहिँ कति लाग्यो? यो 2 गरेर हाम्रो 62 योजना हो, तर त्यसमा चाहिँ 61 हाम्रो उपभोक्ता समितिबाट यो यसलाई परेको छ र थप यसमा चाहिँ हाम्रो मेयर साहबको चाहिँ जस्तो यो र यो 2 मेजहरू चाहिँ पछि यो 3 मेज थप्नु पऱ्यो भन्ने कुराहरू भएपछि हामीले यो वडा कार्यालयले थप्दाखेरि यसको चाहिँ अब जे पहिलाको संरचना छ त्यो कुराहरू चाहिँ महानगरपालिकासँग एग्रिमेन्ट भइसकेको हुन्छ, त्यसमा थप्न नमिल्ने भावनाले वडा कार्यालयबाट पनि 1,00,000 चाहिँ हामीले यो बस्ने मेज थपेको भावनाले 1,00,000 वडा कार्यालयको पनि त्यहाँ यहाँ चाहिँ भयो हुनाले त्यो सही गर्छ 62 लाख यो त उपभोक्ता समितिको पनि भूमिका रहन्छ, उहाँहरूको पनि दायित्व रहन्छ, उहाँहरूकै पनि माग हो, उहाँहरूको डिमान्ड पनि हो नि त एक किसिमले भन्दाखेरि यस्तो किसिमको बनाउनु पर्छ भन्ने कुराहरूको उहाँको पनि एउटा उपभोक्ता भनेकै त्यही हो नि श्रमदानबाट मेयर साहब चाहिँ अब विशेष काम मैले सुने अनुसार हो, विशेष कामले उहाँ नै उहाँकै सपना हो, उहाँकै इच्छा हो,
तर उहाँले नै अब सबै कुराहरू खालसाको अवधारणा भने त हाम्रो मेयर साहबकै कुराहरू हो, उहाँकै हो, एक यसमा त दुई मात्रै छैन, अनि त्यो कार्यान्वयन गरिएको कुराहरू भए हो, तर उहाँ चाहिँ अहिले विशेष कामले अब बाहिरतिर हुनुहुन्छ क्या है, त्यो भए उनीहरूले उपस्थित हुनु भएन, यहाँ भए भए आउनुहुन्छ, सहभागिता देख्छौँ हामीले, एकदम इतिहास इतिहास हो नि, यो त इतिहास मेटिसकेको छ, यो त कहीँ पनि देख्न पाइँदैन नि, अहिलेको नयाँ जेनेरेसनले त यस्तो किसिमको थाहा पनि पाउँदैन नि, खल्चा भने के हो, पार्टी भने के हो, कस्तोले बन्छ, कसरी बन्छ भन्ने कुराहरू त्यो त अब अहिलेको जेनेरेसनले त हेर्न पनि चाहन्थ्यो, तर यो चाहिँ एउटा उदाहरण भयो यो। हस् त हस् धन्यवाद, विशेष जानकारी दिनुभयो हजुरलाई धन्यवाद है त। हस् धन्यवाद यहाँहरूलाई पनि। पहिला काठमाडौँमा थियो होला है, काठमाडौँमा थिएन, अहिले जुन अहिले महानगरपालिकाको पालन सहायकको यो काठमाडौँमा चाहिँ अहिले अलिअलि हराइ देख्न पाइयो भन्ने मलाई आशा लागेको छ।